नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको लागि टेलिभिजन सेट अगाडि बस्नुहुने र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेर्नुहुने दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। अब लागौं प्रधानमन्त्री केपी शर्मा ओलीको यो भनाइतर्फ। मैले प्रधानमन्त्री भएदेखि नै म भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्न पनि दिन्न भन्ने सङ्कल्पलाई दृढताका साथ लागू गरेको छु। म भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्न पनि दिन्न। प्रधानमन्त्री केपी शर्मा ओलीले यो अभिव्यक्ति भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसमा मात्र नभएर विभिन्न कार्यक्रममा बारम्बार व्यक्त गर्दै आएको अडान हो। तर मुलुकमा सरकार प्रमुखले बोलेपछि त्यो बोलीले कुन अर्थ लिन्छ त्यो ओलीलाई पक्कै थाहा हुनुपर्ने। अझ बेला बेलामा उहाँको मुखार बिन्दुबाट भ्रष्टाचारीको अनुहार समेत हेर्न मन नलाग्ने भन्दै अभिव्यक्ति पनि प्रकट हुने गर्दछ। तर बोल्नु र त्यसलाई व्यवहारमा परिवर्तन गर्नु फरक मात्र नभई कठोर विषय मानिन्छ। किनभने भर्खर सार्वजनिक भएको एक रिपोर्टले नेपालमा बढी भ्रष्टाचार हुने क्षेत्रमा नेपालको कार्यपालिकालाई पनि देखाएको छ, जसमा प्रधानमन्त्रीको कार्यालयलाई नै भ्रष्टाचारको अखडाको रूपमा परिभाषित गरिएको छ। पक्कै पनि प्रधानमन्त्री ओलीमाथि भ्रष्टाचारको आरोप लगाउने ठाउँ नहोला, तर उहाँको सरकारले कस्तो कर्म गर्दै आएको रहेछ भनेर ट्रान्सपरेन्सी इन्टरनेसनल लगायत विभिन्न संस्थाहरूको पछिल्लो रिपोर्टले प्रश्न पारेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टलाई विषय ठानेर आफ्नै जनतालाई सुशासनको बारेमा प्रधानमन्त्री ओलीले नै सोधेपछि छर्लङ्ग हुने धेरै ठाउँ छन्। हाम्रा सरकारी कार्यालयमा दाम नचढाई कुनै काम हुँदैन, यसको भुक्तान नेपाली जनता नै हुन्। मन्त्रालयमा कुरो नमिलाई फाइल अगाडि बढ्दैन, यो मन्त्रालयमा काम पर्नेहरूले भोग्दै आएको तीतो सत्य हो। देशभर नेपाली जनतामाझ र अन्तर्राष्ट्रिय जगतमा दाताहरूमाझ भ्रष्टाचारमा बदनाम मुलुकको रूपमा चिन्न थालेको नेपालको समृद्धिको यात्राको सबभन्दा ठूलो बाधक भ्रष्टाचार नै हो। पछिल्लो पटक विश्व बैंक लगायत 6वटा संस्थाले गरेको अध्ययनले नेपाल भ्रष्टाचार व्याप्त मुलुकको सूचीमा उक्लिएको छ। नेपाल गत वर्ष 113औं स्थानमा रहँदा यसपटक बढेर 117औं स्थानमा पुगेको छ। भ्रष्टाचारमा नेपालको अनुहार विश्वका 180 गरिब देशहरूको सर्वेक्षणमा नेपाल 117औं स्थानमा छ। ट्रान्सपरेन्सीको रिपोर्ट अनुसार नेपाललाई 100 अङ्कमध्ये 33 अङ्क प्राप्त भएको छ। सुशासनको प्रत्याभूति दिलाउन हरेक देशलाई 43 अङ्क आवश्यक पर्छ। भ्रष्टाचार नियन्त्रण गर्ने नियमकारी निकाय शक्तिको दबावमा रहेको छ। नेपालमा भ्रष्टाचार बढी हुने निकायहरू: नम्बर 1 व्यवस्थापिका संसद, कार्यपालिका, न्यायपालिका। नम्बर 2 सरकारी कार्यालयहरू। नम्बर 3 स्थानीय तह। नम्बर 4 सुरक्षा निकायहरू। नम्बर 5 धार्मिक सङ्घ संस्थाहरू। नम्बर 6 गैर सरकारी संस्थाहरू। नम्बर 7 व्यावसायिक सङ्घ संस्थाहरू र नम्बर 8 बैंक क्षेत्र। यस्तै विकास निर्माणको ठेक्कापट्टा, आयात निर्यात, सार्वजनिक सेवा, कर भुक्तानी, भन्सार, न्यायिक निर्णयमा भ्रष्टाचार बढी हुने गरेको छ। 2 दिन अघि तामझामका साथ जुम्लामा अग्नि पीडितलाई राहत वितरण गरियो। 3 लाखको राहत वितरण गर्न 15 लाख खर्चेर हेलिकप्टर चार्टर गरियो। यो घटनाले पनि प्रश्न पारेको छ, भ्रष्टाचार र भ्रष्टाचारीका लागि नेपाल उर्वर भूमि बन्दैछ, जहाँ जनताले तिरेको करमा जति तरमारे पनि हुन्छ, जसको कारण हरेक नेपालीको थाप्लोमा 46,000 बढी ऋणको भार थपिएको छ। भ्रष्टाचारमा बढ्दा राज्यले तिर्नुपर्ने आन्तरिक ऋण 6 खर्ब र वैदेशिक ऋण 8 खर्ब पुगेको छ। नेताहरू र कर्मचारीको व्याप्त भाग शान्ति जय नेपालको असर भन्दा यो के हो त? यो सँगै सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभाव। कार्यक्रम सीधा कुरा जनतासँगमा आज हामीले विविध विषयहरू लिएर आएका छौँ र विशेष रिपोर्टहरू पनि हामीसँग रहेका छन्। आजको विशेष रिपोर्टहरूमा हामीले समावेश गरेका छौँ नेपालमा मौलाउँदो भ्रष्टाचार सम्बन्धी विशेष रिपोर्ट रहेको छ। आगलागीका पीडितहरूलाई
राहत बाँड्नको लागि 3 लाखको राहत बाँड्नलाई 15 लाख रुपैयाँ खर्च गरेर हेलिकप्टर चार्टर गरिएको विषय रहेको छ। यस्तै हामीसँग विभिन्न प्रलोभनमा पारेर विदेशमा पैसाको रुख नै फल्छ भनेर आश्वासन दिएर मेनपावर कम्पनीहरूले पठाएको र त्यहाँ गएर अलपत्र परेका विभिन्न नेपाली दाजुभाइहरूको गुनासो र यो पीडालाई पनि हामीले प्राथमिकताको साथ उठाएका छौँ। गत कार्यक्रममा हामीले उठाएका थियौँ युएमा अलपत्र अवस्थामा रहनुभएका 18 जना नेपाली दाजुभाइहरूको पीडा। त्यो पीडाको पनि हामीले आज फलोअप रिपोर्ट लिएर आएका छौँ। यस्तै मनाङमा करिब 2000 हेक्टेयरभन्दा बढी क्षेत्रफलमा आगोलागी भएको छ। तर यो आगोलागीलाई नियन्त्रण गर्नको लागि कुनै पनि तहबाट केही काम भएको छैन। निरन्तर 5 दिनदेखि त्यहाँ आगलागी भइरहेको छ र यो आगलागीलाई रहस्यको रूपमा पनि लिएको छ। यस सम्बन्धी विशेष रिपोर्ट पनि आजको कार्यक्रममा रहेको छ। यसैगरी जो कलाकार तथा सामाजिक अभियन्ता धुर्म सुन्तलीले निर्माण गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको काम अहिले आर्थिक अभावको कारणले गर्दाखेरि अलपत्र अवस्थामा छोड्नुपर्ने हो कि भन्ने चिन्ता पनि सुरु भएको छ। यद्यपि उहाँहरूले उधारोमा रङ्गशालाको जुन निर्माण कार्य सुरु गरिरहनु भएको छ, निर्माण गरिरहनु भएको छ। योसँग सम्बन्धित रहेर आज हामी सीताराम कट्टेल कलाकार धुर्मसँग पनि कुराकानी गर्नेछौँ। त्यसैगरी हाम्रो रिपोर्टका विभिन्न सम्बन्धित व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ। त्यसैगरी गरिबीमाथि वज्रपात जसले बैंक नै अहिलेसम्म देखेका छैनन् ती व्यक्तिको नाममा 5 करोडभन्दा बढी राजस्व छली गरेको आरोप लागिरहेको छ। यो विषयमा पनि आजको कार्यक्रममा हामीले विशेष रिपोर्ट समावेश गरेका छौँ र यसैगरी तपाईहरूको टेलिफोन र तपाईहरूको भाइबर कल पनि हामी कार्यक्रमको अवधिभर लिनेछौँ। अब लागौँ सुरुमा गाली र तालीतर्फ। यसअघि हामीले उठाएको विषय थियो काठमाडौँमा दिनानुदिन जारी प्रदर्शनले सडकमा बढेको जाम हटाउन प्रदर्शनका लागि अलग स्थान तोक्न आवश्यक देखिएको हो भन्नेले मत जाहेर गर्नुपर्ने थियो, जसमध्ये 83.90% अर्थात् 3116 जनाले तालीमा र 16.10% अर्थात् 598 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। मत जाहेर गर्नुभएका अधिकांश दर्शकले अलग अलग स्थानमा तोक्नुपर्ने भनेर आफ्नो राय दिनुभएको छ। अब लागौँ आजको गाली र तालीको विषयतर्फ। नेपालमा भ्रष्टाचार बढ्नुको मुख्य कारण नेताहरूको प्रवृत्तिलाई मान्ने कि जनताको सोझोपनलाई? नेताहरूको प्रवृत्तिलाई मान्नुपर्छ भन्नेले तालीमा र जनताको सोझोपन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। र सार्वजनिक चासोको विषयमा तपाईहरूले आफ्नो मत जाहेर गर्नको लागि हाम्रो पात्रोको एपमा गएर गाली र तालीका लागि भोट गर्न सक्नुहुनेछ र हाम्रो पात्रो एप डाउनलोड गरेर तपाईहरूले आफ्नो सार्वजनिक सरोकारको विषयमा आफ्नो राय, आफ्नो मत जाहेर गर्न सक्नुहुनेछ। अब लागौँ आजको पहिलो विषयतर्फ। यो विशेष रिपोर्ट पनि रहेको छ। नेपालको लहड फुर्ती बढी लगाउने र शान देखाउन खोज्ने प्रवृत्तिले मुलुकले कुन हदसम्मको आर्थिक क्षति भोग्नुपर्छ भन्ने उदाहरण धेरै पटक धेरै स्थानमा छर्लङ्ग भइसकेको छ। नेताहरूको यो प्रवृत्तिले भ्रष्टाचारलाई कसरी प्रशय पुर्याइरहेको छ र राज्यको कोषको रकमको कुन हदसम्म दुरुपयोग हुँदै आएको छ भन्ने दृष्टान्त पनि प्रष्ट हुँदै आएको छ। राज्य कोषमा जनताले तिरेको करबाट जम्मा भएको रकमलाई ससुरालीको सम्पत्ति ठान्ने मानसिकता बोकेका नेता र मन्त्रीहरूको कारण नै देश झन दरिद्र बन्दै गएपछि उनीहरूको यो प्रवृत्ति रोकिने कुनै छाँटकाट नै छैन। यस्तै एउटा लाजमर्दो दृश्य जुम्लामा देखिएको छ। राहत बाँड्न पुगेका प्रदेश मन्त्री नेताहरूले रमिता नै देखाएर छाडे भने आगलागी पीडितलाई 3 लाखको राहतको लागि 15 लाखभन्दा बढी रकम खर्च गरेर राज्य कोषमा चुना लगाएका छन्। राहत वितरणमा देखाएको रमिताबारे जुम्लाबाट हाम्रा टिभी जर्नलिस्ट मोहन बहादुर शाहीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। जुम्लाको तिला गाउँपालिका वडा नम्बर 7 गोठी गाउँमा मंगलबार राति लागेको भीषण आगलागीमा परि 32 घर जलेर नष्ट भएपछि 256 जना व्यक्तिहरू घरबार विहीन बने।
हिउँदको कठ्याङ्ग्रिदो चिसोमा घरबार विहीन बनेका गोठी गाउँका बासिन्दालाई 2 दिनपछि बिहिबार कर्णाली प्रदेशका सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारी, प्रदेश सांसद दीनबन्धु श्रेष्ठ, प्रदेश सांसद पदम रोकाया, तिला गाउँपालिकाका उपाध्यक्ष विष्णु बुढा र केही स्थानीयहरू हेलिकप्टर रिजर्भ गरेर अग्नि पीडितलाई राहत ल्याएर जुम्ला आइपुगे। जुन राहत सडकबाट पठाइएको भए पनि एक दिन अगाडि बुधबार बेलुकीसम्म सो स्थानमा पुगिसक्थ्यो। तर हेलिकप्टर भाडा र नेताहरूको अन्य खर्चले हाल पाएको भन्दा 4 गुणा बढी राहत पाउँथे अग्नि पीडितले। नेपाली सेनाको हेलिकप्टरबाट बिहिबार पुगेको प्रदेश सरकारको टोलीले चामल 7 क्विन्टल, दाल 1.5 क्विन्टल, तेल 7 पेटी, कम्बल 90 पिस, बीपी फर्म 3 रोल र प्रेसर कुकर 28 थान गरी 5 लाख बराबरको राहत वितरण गरेको प्रदेश सरकारले उल्लेख गरेको छ। उक्त राहत सामग्री वितरण गर्न हेलिकप्टर भाडा मात्र कम्तीमा पनि 15 लाख खर्च भएको बताइएको छ। मन्त्री, सांसद र स्थानीय जनप्रतिनिधि हेलिकप्टरबाट आएर बाँडेको उक्त चामल पीडितहरूलाई प्रति व्यक्ति 2 केजी मात्र भाग परेपछि स्थानीय निराश भएका छन्। विपत्तिको मौका छोपेर नेताहरूले हेलिकप्टर चढ्ने धोको मात्र पूरा गरेको स्थानीयको आरोप छ। हेलिकप्टर खर्च सहितको राहत सामग्री खरिद गरी सडक मार्गबाट पठाएको भए वा जुम्लामै खरिद गर्न लगाएको भए पनि हाल पाएको राहतको 4 गुणा बढी राहत अग्नि पीडितले पाउँथे। जुम्लाबाटै सामान खरिद गरेर जिल्ला प्रशासन वा स्थानीय सरकारको जिम्मा दिन पनि सकिन्थ्यो। तर मन्त्री र सांसदको राहत भन्दा पनि रमितामा चासो भएकाले अनावश्यक हेलिकप्टर प्रयोग भएको देखिन्छ। नेपाली सेनाको MI-17 हेलिकप्टरको भाडा प्रति घण्टा 7,44,279 रुपियाँ रहेको छ। हेलिकप्टर सुर्खेतबाट सिधै घटनास्थल नपुगी जुम्ला बजार पुगेर केही नेताहरू र कर्मचारी बोकेर घटनास्थल पुगी फेरि उनीहरूलाई पुर्याउन जुम्ला बजार गएको थियो र मन्त्री र सांसदलाई छोड्न पुनः सुर्खेत पुगेकाले कम्तीमा पनि 2 घण्टा विमान चार्टर भएको देखिएको छ। यदि सो राहत सामग्री सडक मार्गबाट पठाएको भए भाडा खर्च बढीमा 50,000 मात्र हुने थियो। दर्शक महानुभाव, राहत साँच्चीकै त्यहाँ जो विपदमा परेका छन्, जसलाई यति बेला राहतको खाँचो छ, उनीहरूलाई दिनको लागि जाने हो कि अथवा ग्रुप बनाएर टिम बनाएर सामाजिक सञ्जालमा फोटो हाल्नको लागि अथवा राहत बाँडेका छौँ है भनेर काम देखाउनको लागि जाने हो, यसले पनि प्रश्न बनाएको छ। 3 लाखको राहतको लागि 15 लाख खर्च गरेर राहत वितरण गर्नलाई प्रदेशका मन्त्री पुगेका छन्। प्रदेशका मन्त्रीहरूले राहत वितरण गर्न जाँदाखेरि कुन हदसम्मको रमिता देखाएका छन्, यो घटनाले पनि प्रश्न बनाएको छ। यो विषयमा कुराकानी गर्नको लागि हामीले कर्णाली प्रदेशका सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ। यद्यपि उहाँलाई हामीले कार्यक्रम सुरु हुनुभन्दा अगाडिदेखि नै सम्पर्क गरिरहेका छौँ, उहाँले टेलिफोन उठाउनु भएको छैन। कार्यक्रम अवधिमा उहाँले टेलिफोन उठाउनु भयो भने यस विषयमा थप कुराकानी हामी गर्नेछौँ। यति बेला भने हामीसँग यो विषयमा कुराकानी गर्न गइरहेका छौँ स्थानीय जङ्ग रोकाया जोडिनु भएको छ, उहाँसँगको कुराकानी हामी जोडिनेछौँ। जङ्गजी नमस्कार, स्वागत छ यहाँलाई। जङ्गजी सुन्दै हुनुहुन्छ मलाई? सम्भवतः जङ्गजीले यति बेला मेरो आवाज स्पष्ट रूपमा नसुन्नु भएको हुन सक्छ। कृपया टिमको साथीहरूलाई एकचोटि उहाँलाई पुनः टेलिफोन सम्पर्कमा ल्याउनु हुनको लागि अनुरोध गर्दछु। जङ्गजी, दर्शक महानुभाव, भ्रष्टाचार यसरी मौलाएको छ। प्रत्येक नेपालीको थाप्लोमा 46,000 रुपियाँ ऋण छ, तर राहत वितरण गर्न प्रदेशका मन्त्री र स्थानीय सरकारका प्रतिनिधिहरू हेलिकप्टरमा सवार हुन्छन्। 3 लाखको राहत के कति पाएका छन् त्यहाँका स्थानीयहरूले, कति दिनको लागि पुग्छ, यो विषयमा हामी कुराकानी गर्नेछौँ। यति बेला स्थानीय जङ्गजी हामीसँग टेलिफोन लाइनमा जोडिनु भएको छ। जङ्गजी हजुर, नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। नमस्कार। अब हेलिकप्टरमा मन्त्री आएछन्, स्थानीय नेताहरू पनि आएछन्, राहत बाँड्नु भयो त? राहत चाहिँ वितरण भयो हजुर। कति राहत पाउनु भयो? त्यो राहतले तपाईहरूलाई कहिलेसम्मको लागि खाद्यान्नले धान्ने अवस्था छ? अब त्यो खाद्यान्नले चाहिँ नेपाल फुड्स भन्ने एउटा
25 केजीको बोरा 25 केजीको चामल दिने वितरण गरेको थियो। हजुर। अनि 12 केजी जति दाल गरेको थियो, अलि नुन 1 प्याकेट जति, तेल दिएका थियो। अब त्यो के पुग्नु नि, त्यो त अब सबै सामान नष्ट भइसक्यो। अब 2-4 कति एक बोराले कतिसम्म पुग्छ नि एक घरलाई त? तपाईलाई अनुमान लगाउन सक्नुहुन्छ? अब प्रदेशका मन्त्रीज्यू नै हेलिकप्टरमा सवार भएर राहत बाँड्नु भयो, त्यो राहतले अनुमानमा कति दिनसम्म तपाईहरूलाई खान पुग्छ? यस्तो उहाँ मन्त्री के अरे कर्णाली प्रदेशको मान्यताका मन्त्रीज्यूहरूले यसरी जसरी राहत लिएर आउनुभयो त्यसलाई स्वागत दिएको कुरा हो। हजुर। हामी पीडित छौँ, हामीलाई दुःख छ, उहाँले सेवा गर्नु राम्रो कुरा हो। हजुर। तर पनि मेरो भने के त भन्दाखेरि उहाँले यस्तो एक प्रकारको त्यो हेलिप्याड नै रिजर्भ गरेर आउनुभन्दा यही जुम्लामै किनेको भइदिए सायद त्यत्रो त्यो रिजर्भ गरेर आउने के हेलिप्याडको पैसाले अलिक जुम्लामै किनेको भइदिए पैसाले हेलिप्याड गर्ने हेलिप्याड चलाएर आएको खर्चले चाहिँ हामीले झन् भात हुन्थ्यो होला। हेलिप्याड लिएर आउँदाखेरि त अलिकति हामीलाई पनि अब देशको ढुकुटी पनि अलिकति सकिने अवस्था भयो, यता कहीँ मास्ने अवस्था भयो। यस्तो हुँदाखेरि अलिकति अब राज्यले दिएको पैसा अलिकति दुरुपयोग गर्नु भएन, सदुपयोग गर्नु ठिक थियो भन्ने हाम्रो भनाइ हो। अब आगलागीले घर टहरा तपाईहरूको सखाप बनायो, कसरी जीवनयापन गर्दै हुनुहुन्छ? हामीहरू अब जस आजभोलि यहाँ धेरै अलिअलि 2-4 सङ्घ संस्थाले हेरिरहेको छन्। हामी त्यो घर चाहिँ आगलागी भइरहेको छ, 2-4 संस्थाले हेरेको पैसाको त्यो सामान रासनहरू खाएर बसिरहेको छौँ। हजुर। अनि त्यस्तै गाह्रो नै कष्टकारी जिन्दगी बिताइरहेको छौँ। चिसो मौसममा अब जस कष्टकारी जिन्दगी बिताइरहेको छौँ। राहत बाहेक यो चिसो मौसम छ, जुम्लामा तपाईहरू बसिरहनु भएको छ, अन्य लता कपडाहरू केही वितरण गर्नुभएको थियो मन्त्रीज्यूहरूले? अन्य चिज चाहिँ अब न्यानो कपडाहरू वितरण गर्नुभएको थियो, कम्बलहरू, अलिअलि कपडाहरू, अनि त्यसै गरेर कति पालहरू वितरण गर्नुभएको थियो। अनि अलिअलि पैसा पनि वितरण गर्नुभएको थियो। भनौँ परिवार सङ्ख्या हेरेर 5 घरमा घर परिवार 5 जना सङ्ख्या छ भने त्यसले 15,000 दिएको थियो। अनि त्योभन्दा माथि छ भने चाहिँ 20,000 दिएको थियो, त्योभन्दाहरू दिएको थिएन। त्यही पनि अब मन्त्री भन्दा नि यो त 5 लाख रुपियाँ चाहिँ 5 यो जुन अस्ति त्यो हाम्रो राहत वितरण भयो नि, त्यो चाहिँ हाम्रो आफ्नै हाम्रै गाउँपालिकाको पैसा उठाएर चाहिँ गाउँपालिकाले 5 लाख त्यो ल्याएर चाहिँ यहाँ वितरण भयो र है, त्यो भन्ने सुन्नमा आइरहेछ। अब प्रदेशको पैसा लिएर के अरे गाउँपालिकाको पैसा लिएर यहाँ हेलिप्याड ल्याउनु जरुरी लाग्छ मलाई, मेरो मानिमा। अब तपाईको जानकारीको लागि र समयको लागि धेरै धेरै धन्यवाद। अन्य सम्बन्धित निकायसँग पनि हामी कुराकानी गर्नेछौँ। यति बेला हामीसँग जोडिनु भएका छ जुम्लाका प्रमुख जिल्लाधिकारी भूपेन्द्र थापा जोडिनु भएको छ टेलिफोन लाइनमा। हामी उहाँसँग कुराकानी गर्नेछौँ। सिडिओ साहब हजुर, नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब जुम्लामा आगलागी पीडितलाई राहत बाँड्न पुगिएछ हेलिकप्टर चार्टर नै गरेर। कति राहत बाँडियो सिडिओ साहबबाट नै जानकारी पाउन एकचोटि। हामीले चाहिँ जिल्ला विपद व्यवस्थापन समितिको कोषबाट हामीले 28 घरको 19 परिवारलाई चाहिँ जो परिवार 5 जना सदस्य भन्दा 5 जना सदस्यसम्म हुनुहुन्छ उहाँहरूलाई 15,000 को दरले, त्यसपछि गएर तपाईँको जो 5 परिवार सदस्य भन्दा बढी भएका घर परिवारलाई 20,000 को दरले हामीले तत्काल आवास गुजारा व्यवस्थापनको लागि हामीले विपद व्यवस्थापन समितिबाट हामीले राहत दिएका छौँ। त्यसै गरेर प्रदेश सरकारबाट पनि 5 लाख बराबरको भाँडाकुँडा, लत्ता कपडा र ओढ्ने ब्ल्याङ्केटहरू व्यवस्था गरिएको छ। साथै विभिन्न गैर सरकारी संस्थाबाट पनि करिब 31 कुइन्टल भन्दा बढी खाद्यान्न उपलब्ध गराएको छ। नेपाल रेड क्रस सोसाइटीले पनि ब्ल्याङ्केटहरू, भाँडाकुँडाहरू उपलब्ध गराइएको छ र विभिन्न अन्य चाहिँ गैर संस्थाहरूले पनि यसमा चाहिँ सहकार्य गरेर हामीले चाहिँ राहत उपलब्ध गराएका छौँ। सिडिओ साहब, अब यो त मासु भन्दा मसला महँगो भएछ। राहत वितरण गर्नको लागि तपाईहरू जानुभएछ, त्यति धेरै ठुलो संख्यामा पनि स्थानीय थिएनन्। स्थानीय अग्नि पीडितहरूकै गुनासो के छ भने त्यो राहतको सामग्री त जुम्लामा पनि पाइन्थ्यो, तर मन्त्रीज्यू सिडिओ साहबहरू त हेलिकप्टर चार्टर गरेर आउनुभयो,
भनेर उहाँहरूले गुनासो गर्दै हुनुहुन्छ। यो एउटा कुरा के हो भने अब आलोचनाको लागि आलोचना र टिप्पणीको लागि टिप्पणी गर्दा जे कुरामा पनि टिप्पणी हुन्छ। हाम्रो राज्य भनेको के हो भने कल्याणकारी राज्य हो। जब पब्लिकलाई जनतालाई अप्ठ्यारो पर्दाखेरि घर आँगनमा राज्यको उपस्थिति हुनु, उनीहरूको आलो घाउमा मलम लगाउनु भनेको कल्याणकारी राज्यको कुरा हो। र राज्य गएर आफू जानु त्यो कुनै पनि यो राज्यको भूमिकालाई व्यापारिक लेन्सले विश्लेषण गर्नु कतिको हुन्छ। प्रजातान्त्रिक शासन प्रणालीमा, लोकतान्त्रिक शासन प्रणालीमा जनतालाई परेको दुःख बेलामा राज्यको उपस्थिति हामी एकातिर भन्ने गर्छौँ, सरकार जनताको घर दैलोमा गएर सेवा पुर्याउनु पर्छ, विपदमा गएर जनतालाई चाहिँ मद्दत गर्नुपर्छ भन्ने हामी एकातिर वकालत गर्ने, राज्यले हाम्रो कल्याणकारी राज्यको त्यसरी जाने। तर राज्य जाने कल्याणकारी विपद व्यवस्थापन गर्ने कुरा, कस्ट बेनिफिट एनालाइसिस गर्ने कुरा भन्दा पनि उहाँहरूको तत्कालीन कठिन अवस्थामा राज्य उपस्थिति गएर राहत दिने कुरालाई चाहिँ अनेक किसिमले विश्लेषण, टिक्का टिप्पणी गर्ने विषय कति जायज हुन्छ, उहाँहरूलाई नै म प्रश्न गर्न चाहन्छु त्यो विषय। सिडिओ साहब, यसलाई आलोचनाको रूपमा आलोचना मात्र पनि भनेर यसरी पनि नलिनुहोस्। जस्तो जुम्लामा 3 लाखको राहत वितरण गर्नको लागि 15 लाखको हेलिकप्टर चार्टर गरियो। त्यो पनि हेलिकप्टर घुमाएर प्रदेश मन्त्रीदेखिको लिएर नेता कार्यकर्ता सबैलाई उठाएर बटुल्दै गइसके पछाडि चाहिँ त्यहाँ राहत वितरण गरियो भनेर भनिएको छ। किन त्यो यातायातको जुन सेवाबाट, सडक सञ्जालबाट जुम्ला टाढा छ? सुन्नुहोस्, त्यो तपाईँ काठमाडौँमा बसेर तपाईँले त्यहाँको भूगोलको बारेमा कसरी चाहिँ विश्लेषण गर्नुभएको छ, तपाईँले विश्लेषण जानेर गर्नुभयो कि नजाने, त्यो बस्तीमा कति कठिन भूगोल छ, हेलिकप्टर पनि बस्न गाह्रो छ भने त्यहाँ गएर सडक सञ्जालबाट त्यहाँ पुग्न, सामग्री पुर्याउन हामीले तत्काल त्यो दिन घटना घटेको भोलिपल्टै दिन विपद व्यवस्थापन समितिको बैठक राखेर हामीले करिब 7-8 लाखको सामान, 5,30,000 रुपियाँ हामीले प्रत्येक घर परिवारलाई त्यहीँ गएर हामी घर आँगनमा पुर्याउन सफल भयौँ। तर के हो भने कस्ट बेनिफिट एनालाइसिस भन्दा पनि मैले अघि नै तपाईँलाई अनुरोध गर्छु, कस्ट बेनिफिट एनालाइसिस भन्दा पनि राज्य त्यहाँ मान्छे घरबास, पशु बस्ती, उनीहरूले खाने अन्न, उनीहरूले लगाउने लुगा सबै आगजनीमा नष्ट भइसके। उहाँहरूलाई यसो चिन्चो कठ्याङ्ग्रीको जाडोमा सरकार रेस्पोन्सिभ गभर्नेन्स भन्छ, उत्तरदायी शासन प्रणालीको मान्यता अनुसार त्यहाँ गएर मान्छेलाई टिका टिप्पणी, कसैले होला कोही नेताहरू गइदिएर कोही नेताहरूको चाहिँ त्यहाँ कोही नेताहरूलाई टिका टिप्पणी भयो होला। तर वास्तवमा के हो भने यथार्थमा त्यहाँ मान्छेहरूले राहत पाउनु भएको छ। सबै मान्छेहरू अहिले पनि हामीले विपद, अहिले चाहिँ एनओसीबाट राष्ट्रिय आपतकालीन कार्य सञ्चालनले 31वटा टेन आजै पुगिसकेको छ, त्यहाँ गाउँपालिकामा पुगिसकेको छ। भोलि सायद सम्भवतः उहाँहरू त्यो टेन पाउने स्थिति। अब यो कुरालाई चाहिँ अनाकि समाचारको लागि समाचार, टिक्का टिप्पणीको लागि टिप्पणी गर्नु कतिको सान्दर्भिक छ त्यो कुरा सबैले विश्लेषण गर्ने कुरा। सिडिओ साहब, जनतालाई चाहिँ दिने कुरा थोरै सुनिदिनु हुनको लागि म अनुरोध गर्छु, तपाईँलाई विनम्र अनुरोध गर्छु सिडिओ साहब। यो समाचारको लागि मात्र समाचार अथवा काठमाडौँको स्टुडियोमा बसेर मात्र तपाईँलाई प्रश्न गरेकी होइन। त्यहाँ हाम्रा प्रतिनिधि हुनुहुन्छ, उहाँले रिपोर्ट बनाएर पठाउनु भएको छ, स्थलगत रूपमा उहाँ पनि पुग्नु भएको छ। तपाईसँग फोनमा कुरा गर्नुभन्दा केही सेकेन्ड मात्र अगाडि मैले अग्नि पीडितसँग पनि टेलिफोन लाइनमा कुरा गरेको छु। लाइभ भनिसके पछाडि अग्नि पीडितहरूको पनि आवाजलाई प्रतिनिधित्व गर्दै मैले तपाईँलाई प्रश्न गरिरहेको छु। अब प्रदेश सरकारको मन्त्री नै त्यहाँ जानुपर्ने, तपाईँ सिडिओ हुनुहुन्छ, सम्बन्धित व्यक्ति हुनुहुन्छ। अब जिल्लामा चाहिँ दैवी प्रकोपको लागि तपाईँहरूले आपतकालीन व्यवस्थापनको लागि, राहत वितरणको लागि कुनै केही संयन्त्र छैन? संयन्त्र त छ नि, संयन्त्र भए त त्यत्रो चाहिँ हामीले जनताको घर दैलोमा त्यत्रो सामान, त्यत्रो चाहिँ हामीले चाहिँ नगद कुरा हातमै पुर्याउने संयन्त्र छ नि, किन छैन? नेपाल सरकारको संयन्त्र छ नि, विपद व्यवस्थापन समिति छ, प्रदेश विपद व्यवस्थापन समिति एउटा मन्त्री आउनु भयो, मन्त्रीले त्यो आफ्नो रहरले आउनु भयो। त्यहाँ प्रदेश विपद व्यवस्थापन समितिको कार्यकारी समितिको अध्यक्ष भनेको त्यहाँको माननीय आन्तरिक मामिला तथा कानुन मन्त्री आउनु भएको छ। सिडिओ साहब, अहिले भर्खरै मैले तपाईँलाई जानकारी गराएँ, हामीले अग्नि पीडितसँग कुराकानी गर्दाखेरि करिब हामीले त अनुमान लगाउने हो भने 2 किलो मात्र चामल पाएका छौँ प्रत्येक घर परिवारले भनेर उहाँहरूले जानकारी दिनुभएको छ। अनि 2 किलो चामल दिनको लागि हेलिकप्टर चार्टर गर्नुपर्ने, यो त उहाँहरूको पीडालाई अझ पीडा थपेर गिज्याए जस्तो भएन? गलत हो। तपाईँहरूको यो जुम्ला स्थित समाचारदाता को हुनुहुन्छ, उहाँले एकदम मिसइन्टरप्रेट गर्नुहुन्छ। अस्ति चाहिँ जहाँ जुम्लामा हिउँै परेको थिएन भन्नुभएको होइन सिडिओ साहब, यो अग्नि पीडित स्वयंले हामीलाई टेलिफोन लाइनमा आएर प्रत्यक्ष भन्नुभएको।
सुन्नुहोस्, अग्निपीडित भने म आफै 23 एम हेलिकप्टरमा हामीले 25 किलोको 31वटा प्याक चामल हामीले त्यहाँ झारेका छौँ भने कसरी उहाँहरूले चाहिँ 2 केजी मात्रै पाउनु भन्नुहोस् त। यस्तो मिसइन्टरप्रिटेसन गर्न पाइन्छ, मिसकम्युनिकेसन गर्न पाइन्छ जो कसैले भए पनि। तपाईँ हामी त्यही भएर त्यत्रो हेलिकप्टर जति ठुलो खर्च राज्यको भए पनि मान्छेहरू त्यहाँ भोकै नबस्नु भनेर हेलिकप्टर चार्टर गरेर त्यहाँ मान्छे 25 केजीको 31वटा चाहिँ चामल झारिएको छ। प्रदेशबाट 9 कुइन्टल चामल झारिएको छ भने त्यहाँ बस्तीमा हामीले वितरण गरेको आएर कुरा 2 केजी भनेर कसैले मिसइन्टरप्रेट गरेर हामी त्यस्तोमा सहमत हुन सक्छौँ? त्यो कुरालाई सत्य मान्न सक्छौँ? तपाईको कुरालाई सुन्दाखेरि जो अग्निपीडितको कुरालाई सत्य नमानिएला, अग्निपीडितको कुरालाई सुन्दाखेरि तपाईको कुरालाई सत्य नमानिएला। तर अब तपाईहरूले दोस्रो चरणमा राहत वितरण गर्ने अथवा यो भन्दा पछि जुम्ला जिल्लामा अन्य दैविक प्रकोप आउँदाखेरि तपाईहरूले तत्कालीन रूपमा त्यहाँका स्थानीयलाई राहत वितरण गर्नको लागि चाहिँ के कस्तो संयन्त्रहरू अपनाउनुहुन्छ? फेरि पनि हेलिकप्टर चार्टर गर्ने हो? होइन, संयन्त्र यस्तो हो, तपाईँको भूगोल हेरेर किन हामी गाडीको पम्प नभएको, सडकको पम्प नभएको कारणले भएको हो। गाडी पुग्ने ठाउँमा ऊ ठाउँमा हाम्रो गाडी स्थानीय स्तरमा जाने सडक सञ्जाल भएको ठाउँमा त हामी गइहाल्छ। हामीसँग मेकानिक विपद व्यवस्थापन समिति छ, स्थानीय विपद व्यवस्थापन समिति छ, वडामा विपद व्यवस्थापन समिति छ, गाउँपालिका छ, नगरपालिका छ, हाम्रो संयन्त्र छ नि। त्यहाँ तपाईँहरू भूगोल अध्ययन गर्नुहोस्। पहिला समाचार रिपोर्टिङ गर्ने मान्छेले पनि कस्तो भूगोलमा छ त्यो आगलागी भएको ठाउँ हेर्नुहोस् न। त्यहाँ एउटा त्यो भिरमा छ, त्यो गाउँ भिरमा छ, त्यहाँ त्यो ठाउँमा नबसेर बस्तीभन्दा माथि हेलिकप्टर राखेर हामीले राहत वितरण गर्नुपर्ने अवस्था हो। के भने सजिलो के छ भने गलत इन्टरप्रिटेसन र मिसकम्युनिकेसन मान्छेलाई चाहिँ अफवाह फैलाउन सबैलाई सजिलो छ। यथार्थताको धरातलमा जानु बुझ्नु पर्यो, त्यसपछि समाचार बाहिर ल्याउनु पर्यो के। त्यो त तपाईँहरूको पनि दायित्व हो, मिडियाको दायित्व हो। मिडियाको दायित्व निभाइरहेका छौँ। यतिसम्म चित्त नदुखाउनुहोस्, हाम्रो दायित्व हामीलाई नसिकाउनुहोस्। तपाईँलाई हामीले यो विषयमा सत्य तथ्य बुझ्नको लागि नै सम्पर्क गरेका हौँ। तपाईँ मेरो कुरा सुन्नुहोस् न, मलाई बोल्न दिनुहोस् न। तपाईँ बोल्ने हो कि म बोल्ने हो? तपाईँलाई निरन्तर बोल्न दिएको छु सिडिओ साहब, बोल्नुहोस्। सुन्नुहोस्, हामीले चित्त दुखाइ सुन्नुहोस्, कति बेला हामीलाई चित्त दुखाइ हुन्छ भने हामीले अनेस्टली हाम्रो जुन ड्युटी निभाउँदै हामीले सक्दो प्रयास गर्दै आपतकालीन बैठक राखिएको छ, समन्वय सहकार्य गरिएको छ, सबै गैर संस्थालाई आह्वान गरिएको छ, प्रदेश सरकारसँग समन्वय गरिएको छ, सङ्घ सरकारसँग समन्वय गरेर त्यहाँ चाहिँ हामीले त्यो बस्तीमा घर दैलोमै राहत पुर्याउँदै पनि यसलाई मिसिनले 2 केजी पनि पाएनन्। हेलिकप्टर हो, हेलिकप्टर आएकै हो। राज्य कल्याणकारी राज्यले आफ्नो भूमिका निर्वाह गर्दा कस पनि हेर्ने फाइदा लागतको कुरा होइन। त्यहाँ राहत पुग्यो कि पुगेन, सही ढङ्गले मान्छे चाहिँ लाभान्वित भयो कि भएन, उनीहरूलाई राहतको महसुसी भएन भन्ने कुरा महत्त्वपूर्ण होला। यो कस्ट बेनिफिट एनालाइसिस गर्ने अनि 2 किलो चामल भनेर गलत चाहिँ यो खालको चाहिँ गर्नु हामी सबैको दायित्व होइन भन्ने लाग्छ क्या मलाई। सिडिओ साहब, अब तपाईँले भन्नुभयो वास्तविक अग्निपीडितलाई हामीले सरकार छ है भन्ने अनुभूति गराएका छौँ, हेलिकप्टरमा गएर राहत वितरण गरेका छौँ भनेर। अब यो सुन्दा पनि हाँस उठ्दैन? तपाईँ आफै मनन गर्नुहोस् न, तपाईँ आफै छातीमा हात राखेर भन्नुहोस् 3 लाखको राहत वितरण गर्नको लागि 15 लाख रुपियाँ खर्च गरिन्छ भनेपछि सुन्दा कति हाँस उठ्छ? 15 लाख होइन, हामीले 15 लाख होइन 10 लाख हामीले 10 लाख भन्दा बढी 15 लाख भन्दा बढी दिएछ। हाँसो भन्ने कुरा होइन। तपाईँ राज्य बनाएको के हो भन्नुहोस् त मलाई, परिभाषा स्टेटको परिभाषा दिनुहोस् त मलाई। तपाईँ मनमा हात राखेर भन्नुहोस् सिडिओ साहब, यो सही हो? यो आलोचना हुने स्थिति कसरी सिर्जना भयो त? आलोचना होइन, आलोचना हेर्नुहोस्, अरू जुम्ला मिडिया पनि छ, नेसनल मिडिया पनि। मिडिया भनेको सिधा कुरा जनतासँग मात्रै छैन, अरू पनि छन् मिडिया भनेको। यो देशमा मिडिया भने खालि त्यो सिधा कुरा जनतासँग मात्रै, अरू मिडिया पनि। मिडियाको कुरामा मिडिया पढाउनको लागि तपाईँसँग नजिक भएका मिडिया होलान् अथवा तपाईँले हामीलाई व्यक्तिगत रूपमा प्रतिशोध साधेर प्रश्न गरेको छ तपाईँलाई लागिरहेको होला। तपाईँलाई नितान्त हामीले अग्नि पीडितको विषयमा मात्र सोधिरहेका छौँ। राहत वितरणमा किन यति धेरै खर्च भयो? राहत पुगेको राहतले अग्नि पीडितहरू सन्तुष्ट छैनन्, तर तपाईहरूले रमिता किन देखाउनु भयो भनेर मात्र हामीले तपाईँसँग प्रश्न गरेका हौँ। योभन्दा बाहेक तपाईँलाई मिडियाले के गर्छ, राज्यले के गर्छ भनेर प्रश्न गरेका होइनौँ। होइन, तपाईँहरू ल के त्यहाँ हेलिकप्टर गएर राहत पुर्याउनु, घटना भएको 24 घण्टाभित्र गएर राहत दिनु, उनीहरूलाई नगद राहत उपलब्ध गराउनु, चामल उपलब्ध गर्नु, ब्ल्याङ्केट कपडा, के गलत भयो त यो? अब यो सही भयो, तर यसको
जुन राज्य कोषको ढुकुटीको चाहिँ सही सदुपयोग भएन, किनकि प्रक्रिया पनि सही भएन। तपाईँ राज्यको कुरा गर्दै हुनुहुन्छ भने त राज्य संयन्त्रमा स्थानीय सरकार छ, गाउँपालिकाले राहत वितरण गर्न सक्थ्यो होला। तपाईँ जिल्लाको सिडिओ हुनुहुन्छ, जिल्लाले वितरण गर्न सक्थ्यो होला। तपाईँले प्रदेशको मन्त्रीलाई हेलिकप्टरमा लिएर गएर नेता जति बटुल्दै लिएर जानुपर्ने त थिएन होला नि त सिडिओ साहब। यो त रमिता बाहेक के हो? होइन, यस्तो अब यो कुरा के हो भन्दाखेरि प्रदेशले आफ्नो प्रदेश विपद व्यवस्थापन समितिले आफूले आफ्नो राहत वितरण गर्ने कुरामा हामीले जिल्लाले त्यो नगर्नुहोस् भन्न मिल्दैन। हामीले आफ्नो तरिकाबाट प्रयास गरेका छौँ, प्रदेशले आफ्नो तरिकाबाट गर्यो। र मेरो बुझाइ के हो भने हामी समग्र सबै डिजास्टर म्यानेजमेन्टका सबै स्टेक होल्डरको एकमुष्ट सहकार्यबाट त्यहाँ राहत पुगेको छ भन्ने हामीलाई लागेको छ। अथवा यसलाई कुन ढङ्गले विश्लेषण गरेका छन्, अब यो कस्ट बेनिफिट एनालाइसिसले हेरे कि अथवा कोही नेता पुग्यो कि त्यो बस्तीमा भन्ने होइन। हाम्रो बुझाइ के हो भने हामीले जिल्ला विपद व्यवस्थापन कोषबाट नगद दिएका छौँ, ब्ल्याङ्केट दिएका छौँ, ज्याकेट दिएका छौँ। हामीले उहाँहरूलाई यस्तो कठ्याङ्ग्रो जाडोमा चाहिँ यो भएको समस्या, उनीहरूलाई परेको विपत्तिमा हामीले सहयोग गरेको छ, राज्यको उपस्थिति पुगेको छ भन्ने हाम्रो ठम्मै मात्रै हो। पक्कै पनि सिडिओ साहब, राज्यको उपस्थिति त अब स्थानीय सरकारले पनि गर्ने होला, जिल्लाबाट पनि गर्ने होला। प्रदेशको मन्त्रीलाई हेलिकप्टर चार्टर गरेर किन पुर्याउनु भयो? हामीले अघि पनि भन्यौँ, राहत वितरण गर्नु, पीडितले राहत पाउनु त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। तर राहत वितरण गर्नको लागि चाहिँ फेरि सबैजनाले हामीले राहत वितरण गरेका छौँ है भनेर फोटो नै खिच्नको लागि जानु चाहिँ गलत कुरा हो भनेर हामीले तपाईँलाई भनेको हौँ। तपाईँले समय दिनुभयो, जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा यो प्रकारको नीति दोहोरियो भने हामी तपाईँलाई प्रश्न गरिरहनेछौँ। यो किसिमको तमासा नदोहोरियोस्। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। यति बेला हामीसँग जुम्लाका प्रमुख जिल्लाधिकारी भूपेन्द्र थापा टेलिफोन लाइनमा जोडिनु भएको थियो। अब हामी लाग्छौँ अर्को विषयवस्तुतर्फ। एउटा विशेष रिपोर्ट हामीसँग रहेको छ। बारम्बार हुन थालेको छ, त्यो पनि रहस्यमय आगलागी। 5 दिनदेखि निरन्तर दन्केको आगलागीले मनाङको नासो गाउँपालिका सङ्कटको चपेटामा परेको छ। माघ 13 गते रातिदेखि नासो गाउँपालिकाको तिल्चे जङ्गलमा निरन्तर लागेको आगोले अचम्मको बाटो लिँदै खोला नै नाघेर गाउँ प्रवेश गरेपछि नासोवासी सङ्कटमा परेका थिए। तर सुरक्षाकर्मी र स्थानीयको पहल र कठोर सङ्घर्षपछि गाउँ जोगिए पनि जङ्गलमा लागेको डढेलो अझै नियन्त्रणमा आउन सकेको छैन। हालसम्म 2000 हेक्टर बढी जङ्गल सखाप बनेको छ भने लोपोन्मुख जङ्गली जीवजन्तुको क्षतिको विवरण पनि लिन सकिएको छैन। आगलागीका कारण मनाङका धेरै गाउँवासी पिरो धुवासँग पैठेजोरी खेल्दै खरानीको धुलोसँग जुझ्न विवश बनेका छन्। बारम्बार आगलागीको अत्यास भोग्दै आएका मनाङवासीले अब भने प्रश्न गर्न थालेका छन्, मनाङका वन जङ्गलमा आगो लाग्नुको रहस्यको किन खोजी हुँदैन? मनाङका स्थानीय पत्रकार नवीन कुमार लामिछाने अङ्कुरको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। गत मङ्सिर 11 गतेदेखि मनाङको चामेमा लागेको आगो निभ्न नपाउँदै नासो गाउँपालिकाको तिल्चेमा जङ्गलमा आगो बलिरहेको छ। आगो नियन्त्रणमा आउन नसकेपछि रात दिन नभनी भोकै त्यहाँका स्थानीय आगो निभाउन खटिरहेका छन्। तिल्चेबाट सल्केको आगोले बाटो परिवर्तन गरी अचम्म लाग्ने गरी खोला नाघेर गाउँको इलाका प्रवेश गरेपछि गाउँलेहरू गाउँ जोगाउन आगो नियन्त्रणमा लागे। स्थानीयकै प्रयासमा नेपाली सेना र जिल्ला प्रशासनको उपस्थितिमा गाउँ त जोगियो, तर वन भने जलिरहेको छ। मनाङमा आगलागीको घटना यो नौलो होइन। यसअघि मङ्सिर 11 गते चामेको थानचोक जङ्गलमा लागेको आगो 2 महिना बितिसक्दा पनि अझै पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको छैन। मनाङको जङ्गलहरूमा कसले यसरी नियोजित रूपमा आगो लगाउँदै आएका छन्, यो रहस्यको खोजी गरी अपराधीलाई कारबाही गर्नुपर्ने माग तीव्र रूपमा उठ्न थालेको छ। बस्ती जोगियो भनेर ढुक्क हुनुभन्दा यसरी पटक पटक मनाङका जङ्गलहरू जलिरहँदा अपराधीको छानबिन नहुनु र पत्ता लगाउन नसक्नु प्रशासनको कमजोरी भएको स्थानीय शेरजङ गुरुङको आरोप छ। सरकारी तवरबाट चाहिँ कुनै किसिमको यो अपराधीलाई चाहिँ नियन्त्रण हुन सकेको छैन र म उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु, एउटा स्थानीय बासिन्दाताले यो बस्तीलाई मात्रै जोगाउने होइन, त्यत्रो चाहिँ अब अरबौँको चाहिँ सम्पत्ति नोक्सान भइसक्यो। यता मनाङका प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले भने जिल्लास्थित सबै सुरक्षा निकाय तथा स्थानीयको पहलमा अपराधीको खोजी भइरहेको बताएका छन्।
पत्ता लगाउन चाहिँ वास्तवमा सकेको छैन, अनुसन्धानकै क्रममा छ र हामीले गाउँले हाम्रो गाउँका जनप्रतिनिधिहरूलाई पनि भनेका छौँ त्यस्ता शङ्कास्पद व्यक्तिहरू छन् भनेदेखि भन्नुहोस्, हामी चाहिँ तिनीहरूलाई बरु हामी अनुसन्धानको दायराभित्र ल्याउँछौँ भनेका छौँ। त उहाँहरूले पनि त्यसरी नाम दिन सक्नु भएको छैन र हाम्रो सुरक्षा संयन्त्रहरूले अनुसन्धान गर्दाखेरि पनि अहिले यही मान्छे हो भनेर यकिन गरेर चाहिँ समात्न सकिएको अवस्था चाहिँ छैन। गाउँतर्फ आगो आउन थालेपछि जिल्लाका सबै संयन्त्रलाई खबर गरेको र सबैको सहयोगमा गाउँ जोगाउन सफल भएको नासो गाउँपालिका 8 ताचैका वडाध्यक्ष हुपजङ गुरुङको भनाइ छ। बस्ती त जोगियो तर वन सखाप भएको उनको गुनासो छ। सम्बन्धित ठाउँमा सम्बन्धित निकायमा जिल्ला प्रशासन सिडिओ कार्यालय क्यापलाई हामीले बारम्बार खबर गरेर उहाँ समयमा नआइपुग्दा हामी बस्ती जोगाउनलाई हाम्रो स्थानीयवासी रात दिन नभनिकन खटिरहेको छ। अझै पनि आगो राम्रोसँग नियन्त्रण भएको छैन। यो बस्ती जोगाउनलाई मात्रै भएको छ। 63 घरधुरी रहेको नासो गाउँपालिकाका ताचैको भौगोलिक बनावट समेत जटिल छ। आगो निभाउन जिल्लामा उपलब्ध सबै स्रोत साधनको प्रयोग भए पनि नियन्त्रण हुन नसक्दा नासो गाउँपालिका मात्र नभई सिङ्गो मनाङवासी चिन्तामा डुबेका छन्। आगलागीबाट बस्न मृग घुरल जस्ता जीवजन्तु भागेको स्थानीयवासीले प्रत्यक्ष देखे पनि लोपोन्मुख जीवजन्तुको क्षतिको विवरण भने आउन समय लाग्ने स्थानीयवासी बताउँछन्। तर अन्नपूर्ण संरक्षण क्षेत्र एक्याप अन्तर्गत रहेको यो जङ्गलमा लागेको आगो निभाउन एक्यापले कुनै पहल नगरेको गुनासो पनि तीव्र बनेको छ भने सरकारी प्रयास स्थानीय तहमा मात्र नभई केन्द्रको नै ध्यान जानुपर्ने अवस्था आइसकेको छ। दर्शक महानुभाव, मनाङको जङ्गलमा लागेको आगोको रहस्यको विषय बन्दै गएको छ। गत मङ्सिर 11 गतेबाट त्यहाँ आगो लाग्न सुरु गरेको थियो, जुन रहस्यमय रूपमा आगो सल्किरहेको छ। यो आगोको कारणले गर्दाखेरि त्यहाँ लोप उन्मुख जीवजन्तुहरूको पनि के कति मात्रामा त्यहाँ मृत्यु भयो अथवा कस्तो अवस्था रहेको छ, कति क्षति भयो भने एकिन तथ्याङ्क पनि रहेको छैन र त्यहाँ बहुमूल्य जडीबुटीहरूको पनि कसरी विनाश भइरहेको छ यो विषयमा नै कुराकानी गर्नेछौँ। र आसपासका बासिन्दाहरू यति बेला आगोको त्यो जुन पिरो धुवाँ खपेर बस्न विवश छन्। यदि आगो सल्किहाल्यो भने, बस्ती वरपर आगो आयो भने कसरी आफ्नो ज्यान बचाउने भने त्रासमा रहेका छौँ। यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामीसँग प्रमुख जिल्लाधिकारी विष्णु लामिछाने टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी सिडिओ साहबसँग कुराकानी गर्नेछौँ। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। अब यो आगो लागिरहेको विषयलाई हामीले आजको कार्यक्रममा उठाएका छौँ। यो आगो पछिल्लो क्रममा कसरी लागिरहेको छ, यो आगोको विस्तृत रूपमा तपाईँहरूले केही अध्ययन गर्न अथवा केही आकलन गर्न पाइरहनु भएको छ कि छैन? यो अझै पनि नियन्त्रण बाहिर हो? यो चाहिँ अब अहिले यहाँले पनि समाचारको चाहिँ सुरुमा भन्नुभयो, वास्तवमा गाउँ बस्तीहरू चाहिँ अहिले सुरक्षित गरिएको छ। त्यसमा नेपाली सेना, हाम्रो सशस्त्र प्रहरी, नेपाल प्रहरी, त्यहाँको स्थानीय जनताहरू, अन्नपूर्ण संरक्षण आयोजनाका चाहिँ कर्मचारीहरू, उहाँहरू सबैको योगदान छ र त्यो निकै मेहनत गरेर त्यो निकै अप्ठ्यारो परिस्थिति थियो। अब किनभने त्यो रुखका पातहरू चाहिँ सुकेका पातहरू, अहिले यो मनाङ जिल्लामा यस वर्ष हिम परेन र पानी पनि परेको छैन, एकदमै त्यो बारुदको चाहिँ जस्तो भएको छ र त्यसलाई चाहिँ नियन्त्रण गर्न निकै कठिन थियो। उहाँहरू लागेर चाहिँ यो 3टा गाउँहरू जुन ताचै, तिल्चे र चाहिँ छोसे, यी 3टा गाउँहरू अलि थ्रेटमा आएका थिए। यी गाउँहरूलाई सुरक्षित गरिएको छ र त्यहाँ एउटा टेलिफोन टावर थियो, त्यसलाई पनि सुरक्षित गरिएको छ। र अब अहिले चाहिँ भिरमा असाध्य चाहिँ यो स्टेप एकदमै हल्का भिरहरू छन्, त्यहाँ मान्छेहरू चाहिँ हिँडेर जान सकिँदैन, त्यस्तो भिरहरूमा अलिअलि आगो छ। तर त्यो फ्लेमहरू चाहिँ अलिकति कम भएको छ र अलिक माथि चाहिँ सर्दै गइरहेको अवस्थाहरू छ र त्यहाँ चाहिँ बस्ती चाहिँ छैनन्। तर यो कुनै जनावरहरूको अब यो वासस्थान चाहिँ हो, एकदमै बढी बहुमूल्य जडीबुटीहरू हुने ठाउँ चाहिँ हो। तर चाहिँ कुनै पनि जनावर चाहिँ घाइते भएको अथवा मृत अवस्था भएको हामीले पाएका छैनौँ। हामीले त्यहाँ चाहिँ कहीँ घाइते भएर यता गाउँतिर पस्छन् कि जनावरहरू भनेर पनि यहाँ हेरिरहेका छौँ र त्यो पनि अहिलेसम्म भएको छैन। र चाहिँ अब त्यो यो जङ्गली जनावरहरू चाहिँ त्यहाँबाट भागेर अर्को चाहिँ हाम्रो नजिकको जङ्गलमा गएको हुनुपर्छ भन्ने हामीलाई लागेको छ, किनभने कुनै पनि मृत अथवा घाइते हामीले भेटेका छैनौँ। तर क्षति चाहिँ भयो, अब यत्रोमै अब आगो लागेको छ।
अब त्यो निभाउन चाहिँ अब जुन सकिएको छैन, त्यो जुन सिधै भिडहरूमा साहब, लागेको आगो चाहिँ निभाउन सकिएको अब छैन। यो आगो निरन्तर रूपमा सल्किरहेको छ, आगो नियन्त्रणभन्दा बाहिर छ भनेर तपाईँले पनि जानकारी गराउनु भएको छ। अब यो अवस्थामा स्थानीयको पहल बाहेक आगोलाई नियन्त्रणमा लिनको लागि, आगोलाई चाहिँ त्यहाँ निभाउनको लागि के कस्तो प्रयास भइरहेको छ? केन्द्र यो चाहिँ सरकारबाट अन्नपूर्ण- केही पहल भएको छ? हजुर, यो अन्नपूर्ण संरक्षण आयोजनाको चाहिँ क्षेत्र हो। यो चाहिँ यसमा चाहिँ अब उहाँहरूकोलाई पनि परिचालन गरिएको छ र हामी अब यो सरकार राज्य संयन्त्रकै यो सेना प्रहरी उहाँहरूबाटै राज्य संयन्त्रबाटै परिचालित भएर उहाँहरू जानुभएको हो र उहाँहरूले चाहिँ अहिले पनि प्रहरीले चाहिँ निरन्तर निगरानी राखिरहेको छ र चाहिँ जहाँ मान्छे उभिन सक्ने ठाउँमा त्यो आगो पुग्यो भनेदेखि त्यसलाई निभाउने गरी त्यो तयारी चाहिँ हामीले गरिराखेका छौँ। तर त्यो ठाडो भिडमा अब त्यो एकदमै अब त्यो माथिबाट ढुङ्गाहरू पनि झर्ने, त्यो आगो बल्दाखेरि ढुङ्गाहरू झर्ने, ज्यानकै जोखिमहरू हुने त्यो अवस्थामा त्यो जङ्गल छ, त्यो आगो छ र चाहिँ त्यो आगोलाई चाहिँ अब त्यो भिडको आगोलाई चाहिँ नियन्त्रण गर्न सकिएको छैन। तर गाउँ बस्तीहरूलाई सुरक्षित गरिएको छ, त्यहाँ फायर लाइनहरू बनाइएको छ र चाहिँ त्यहाँ अब गाउँ बस्तीहरूमा त्यस्तो कुनै खतरा अहिले छैन। सिडिओ साहब, जस्तो अब यो मनाङको जङ्गलहरूमा यसभन्दा अगाडि पनि विभिन्न आगलागीका घटनाहरू हामीले न्युज मार्फत पनि सम्प्रेषण गरेका छौँ। अहिले यो जुन आगलागी भएको छ यसलाई पनि रहस्यमय तरिकाले स्थानीयले नियोजित रूपमा हो कि भनेर पनि आशंका गरिरहेका छन्। यो किन पटक पटक भइरहन्छ? तपाईँहरूले स्थानीयहरू त्यस पछाडि त्यस्ता व्यक्तिहरूको केही खोजीको प्रयासहरू गर्नुभएको छ? यो वास्तवमा के भने पातलो बस्ती, पातलो जनसङ्ख्या, जङ्गलहरू चाहिँ अलि अब धेरै छ। त्यसले गर्दाखेरि चाहिँ अब कोहीले कहीँबाट अलिकति छुचुक्क आगो लगाउने मान्छेलाई थोरै आगो लगाइदियो भने पनि त्यसले चाहिँ ठुलो त्यहाँ आकार लिन्छ। अब यसमा अहिलेसम्म हामीले यो अपराधी मान्छे कसले लगायो भन्ने पत्ता लगाउन सकेका छैनौँ। हामीले स्थानीयहरूलाई पनि सोधेका छौँ, भनेका छौँ तपाईँहरूले कोही शङ्कास्पद व्यक्तिहरू छ भनेदेखि भन्नुहोस्, हामी चाहिँ त्यसलाई अनुसन्धानको दायरामा ल्याउँछौँ भनेर भनेका छौँ। र यसको चाहिँ जुन मुद्दा दायर गर्ने, अनुसन्धान गर्ने मुख्य दायित्व अन्नपूर्ण संरक्षण आयोजनाको हो। त्यो संरक्षणको जिम्मा उसले लिएको छ। उसलाई पनि हामीले भनेका छौँ तपाईँहरूले गतिलो तरिकाबाट चाहिँ यसलाई अनुसन्धान गर्नुहोस् भनेका छौँ। र हाम्रो संयन्त्र, हाम्रो चाहिँ प्रहरीले पनि यसमा चाहिँ सूक्ष्म रूपमा चाहिँ हेरिरहेको छ र कहीँ क्लू भेट्यो, कहीँबाट चाहिँ शङ्कास्पद व्यक्ति भेट्यो भनेदेखि त्यसलाई पनि कानुनको दायरामा ल्याउने प्रयास भइरहेको छ। र अब यो पत्ता नलाग्दासम्म चाहिँ रहस्य विषय भयो। तर अब यसमा चाहिँ कोही एकदमै बाहिरबाट आएर त्यसरी आगो लगायो होला भन्ने लाग्दैन। त्यहाँ अब वन पाखामा गाई चराउन जाने, यो वस्तु चराउन जाने मान्छेहरूले लगाए कि भन्ने पनि आशंका छ। अब स्थानीय तहबाट चाहिँ कुनै किसिमले चाहिँ त्यो त्यसरी चाहिँ अब बिचमा जङ्गलमा गएको बेलामा चाहिँ थोरै चुरोट खाएर फालेर अवस्थामा पनि यो आगो लागेको हुनसक्छ। अब यसको चाहिँ अब अनुसन्धान अब भइरहेको छ र यसको चाहिँ वास्तविक अपराधी अथवा यो के हो भन्ने कुरा पत्ता नलागिन्जेलसम्म चाहिँ अब यसै हो भन्न सक्ने। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सिडिओ साहब। तपाईँ व्यक्तिगत रूपमा पनि यो आगो सकेसम्म छिटो नियन्त्रणको लागि प्रयास गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। धेरै धन्यवाद छ। म पटक पटक त्यहाँ गएको छु, त्यहाँको जनताहरूसँग यहाँले बुझ्नुभयो भने थाहा पाउनुहुन्छ। हामीले एउटा राज्यको चाहिँ अनुभूति हामीले दिलाएका छौँ। हामी त्यहाँ गएका छौँ र हामीले सक्दो प्रयत्न हामीले गरेका छौँ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। यति बेला हामीसँग मनाङ जिल्लाका प्रमुख जिल्लाधिकारी विष्णु लामिछाने टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो र जुन आगो नियन्त्रणभन्दा बाहिर रहेको छ, आगो नियन्त्रणको लागि विभिन्न प्रयासहरू भइरहेको छ भनेर हामीलाई जानकारी गराइरहनु भएको थियो र अत्यन्तै रहस्यमय विषय पनि रहेको छ। यो आगलागीको कारणले गर्दा त्यहाँका बहुमूल्य जडीबुटीहरू, त्यसै गरी अन्य लोप उन्मुख जीवजन्तुहरूको पनि विनाश भएको लगायतका कुराहरू पनि हामीसँग गर्दै हुनुहुन्थ्यो। यति बेला हामीसँग अन्नपूर्ण संरक्षण क्षेत्रका प्रमुख लेखनाथ गौतम टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग पनि यस विषयमा थप कुराकानी गर्नेछौँ। लेखनाथ सर, नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद हजुर। सर, अब यति बेला हामी कुराकानी गरिरहेका छौँ यो मनाङको जङ्गलमा लागिरहेको आगोको विषयमा, जुन आगो मङ्सिर 11 गतेबाट लागेको थियो तर अहिलेसम्म नियन्त्रणमा आउन सकेको छैन। अब यो अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गत नै रहेको छ। अग्नि नियन्त्रणको लागि अन्नपूर्ण संरक्षणले के कस्तो पहलहरू गरेको छ? स्थानीयको गुनासो केही पनि गरेन भनिरहेको छ।
हामीले चाहिँ जब सूचना आगो लाग्यो भन्ने सूचना पाएपछि तुरुन्त स्थानीय हाम्रो चाहिँ संरक्षण क्षेत्र व्यवस्थापन समिति छ उहाँलाई परिचालन गरियो, प्रहरीसँग समन्वय गरियो, जिल्ला प्रशासन कार्यालय सिडिओ साहबसँग समन्वय गरेर र हामी आफ्नै पनि कर्मचारी गएर त्यसलाई कसरी निभाउने कस्तो छ भनेर त्यसलाई चाहिँ अवलोकन गरियो। अवलोकन गर्ने अनि त्यसपछि त्यसलाई चाहिँ निभाउन चाहिँ कुन कुन रणनीतिक योजना चाहिँ अनुसार त्यसलाई जानुपर्छ भन्ने देखियो। अब मनाङको चाहिँ हिसाबले भौगोलिक विकटता, मान्छे जान नसकिने, सधैँ हिँडेर जान नसकिने ठाउँमा चाहिँ जुन आगो लागेको छ त्यसलाई चाहिँ हामीले चाहिँ सबै स्थानीय जनप्रतिनिधि, स्थानीय संरक्षण क्षेत्र व्यवस्थापन समितिका पदाधिकारीहरू, स्थानीय भद्रबल आदमीहरू, जिल्ला प्रशासन कार्यालयका सबै सुरक्षा निकायका चाहिँ के अरे आर्मी, प्रहरी, सशस्त्र प्रहरी सबै प्रयोग गरेर त्यसलाई केही भाग चाहिँ निभाइयो। केही भागलाई चाहिँ अब जब जान नसक्ने भएपछि त्यसलाई अग्नि रेखा निर्माण गरेर त्यसलाई चाहिँ फायर इन्काउन्टर भन्छौँ हामी। त्यो शब्द भनेको आगोलाई नै निभाउने प्रक्रियालाई फायर इन्काउन्टर भनिन्छ हामी। त्यो चाहिँ आगोलाई निभाउने प्रक्रियाद्वारा चाहिँ आगो चाहिँ पहिला 2077 मङ्सिर 11 गते लागेको आगोलाई चाहिँ पौष महिनाभरिमा हामीले त्यसलाई नियन्त्रणमा लियो र हाल आएर चाहिँ यो माघ 13 गते बेलुका साँझ पख चाहिँ जुन आगलागी भयो, त्यो आगलागी भएपछि सूचना प्राप्त हुने बित्तिकै अब त्यो थाहा पर्यो अनि भोलिपल्टदेखि मैले अब आदरणीय सिडिओ साहबसँग चाहिँ समन्वय गरेर सबैलाई चाहिँ समन्वय गरेर त्यहाँको संरक्षण क्षेत्र व्यवस्थापन समिति खोजेका अध्यक्षहरू, त्यहाँको जनप्रतिनिधिहरू समन्वय गरेर जस्तो अब 2000 हेक्टर भन्दा बढी क्षेत्रफलमा आगलागी लागिसकेको भनेर यति बेला जानकारी गराउनु भएको छ। अब यो धेरै लोपोन्मुख जीवजन्तुहरू पनि प्रभावित भएको, बहुमूल्य जडीबुटीहरू पनि त्यहाँबाट विनाश भएको अथवा आगलागीको कारणले नष्ट भएको लगायतका कुराहरू पनि आएका छन्। अब यसको क्षतिको विवरण तपाईहरूसँग छ, कसरी आकलन गरिरहनु भएको छ? अब यसको क्षतिको यो क्षति कति भएको छ भन्ने कुरामा चाहिँ विशेष गरेर यो पहिलाको चाहिँ 700 हेक्टर जति वन क्षेत्रफल चाहिँ क्षति भएको थियो, आगलागीले चाहिँ क्षति गराएको थियो। त्यसमा चाहिँ अन्दाजी चाहिँ अब यसमा चाहिँ हिउँ चितुवा, नाउर, डाँफे, मुनाल, चितुवा अनि धारल, घोरल यी चाहिँ वन्यजन्तुको चाहिँ अहिलेसम्म हामी खोज्न पनि पठायौँ। मान्छेहरू हाम्रो वन हेरालो छ, तिनीहरूलाई चाहिँ परिचालन पनि गऱ्यौँ। त्यो मरेको भेटिएन। तिनीहरूको वासस्थानलाई त अवश्य पनि त्यसले असर गरेको छ, तर अब हामीले अहिलेसम्म त्यो मृत अवस्थामा कुनै चिज नभेटेको हुनाले चाहिँ अब त्यो चाहिँ अब त्यसको वासस्थानलाई चाहिँ सबैको वासस्थानलाई 200 देखि 300 वन्यजन्तुको वासस्थानलाई असर गरेको छ। अब यो आगो नियन्त्रणको लागि तपाईहरूले के कस्तो भूमिका निर्वाह गरिरहनु भएको छ? जति सक्दो छिटो आगो त नियन्त्रण हुनु पर्यो, तपाईहरूको रणनीति के छ? हामीले चाहिँ अहिले पुनः फेरि पनि हामीले त्यो फायर लाइन बनाउने, स्थानीयहरूलाई चाहिँ परिचालन गरेर र प्रशासन, जिल्ला प्रशासनसँग समन्वय गरेर चाहिँ त्यसलाई चाहिँ के अरे निभाउने, जान सक्ने ठाउँमा निभाउने र चाहिँ के अरे अग्निरेखा निर्माण गरेर त्यो फायर इन्काउन्टर गरेर त्यसलाई चाहिँ नियन्त्रणमा लिने हाम्रो प्रयास चाहिँ जारी छ। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद गौतम सर। तपाईहरूको प्रयास र तपाईहरूको भूमिका महत्त्वपूर्ण रह्योस्। त्यो आगो नियन्त्रणको लागि जति सक्दो तपाईहरूले यो विषयलाई महत्त्वपूर्णको साथ आफ्नो जुन पदीय हिसाबले, त्यसैगरी अन्नपूर्ण संरक्षण संस्थागत ढङ्गले अथवा तपाईहरूले केन्द्र सरकारसँग सहकार्य गरेर पनि गम्भीरताको साथ लिनुहोला र आगो जतिसक्दो छिटो नियन्त्रणमा रहोस्, किनकि मङ्सिरको 11 गतेबाट त्यहाँ आगो जुन सल्किएको थियो त्यो आगो अहिले करिब 2000 हेक्टरभन्दा बढी क्षेत्रफलमा लागिसकेको छ, तर नियन्त्रणमा आएको छैन। यसलाई जतिसक्दो चाँडो नियन्त्रणमा लिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, हामीसँग विविध महत्त्वपूर्ण विशेष रिपोर्टहरू बाँकी रहेका छन्। अहिले भने कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन ब्रेक। ब्रेकपछि पूर्ण स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगको अर्को एउटा नयाँ एपिसोडमा। अब लागौँ आजको विशेष अर्को एउटा रिपोर्टतर्फ। मुलुकले क्रिकेटमा उचाइ कायम गर्न थालेको धेरै भइसक्यो।
देशमा नभई विदेशमा पनि नेपाली क्रिकेटको परिचयको प्रभाव अलग्गै छ। तर क्रिकेटका लागि स्तरीय रङ्गशाला नहुँदा अझै पनि प्रतिष्ठित अन्तर्राष्ट्रिय प्रतियोगिताहरू हुन सकेका छैनन्। दुई चिर प्रतिद्वन्दी छिमेकी मुलुकहरू भारत र पाकिस्तान बीचको क्रिकेट म्याच खेलाउन स्वतन्त्र मैदान अर्थात् न्युट्रल भेन्यूको खोजीमा आयोजकहरू युएईको शारजाहदेखि क्यानाडाको टोरन्टोसम्म पुग्छन्। तर नजिकको तीर्थ हेला भने झैँ नेपाल त्यही मारमा पर्दै आएको छ। कारण हो रङ्गशालाको अभाव। स्तरीय रङ्गशाला नहुँदा भारत पाकिस्तान बीचको म्याचका लागि नेपाल न्युट्रल भेन्यू भन्ने निश्चित छ, जसले नेपालमा खेल पर्यटन बढाउन महत्त्वपूर्ण भूमिका खेल्न सक्ने मात्र नभई उदाउँदो नेपाली क्रिकेटका लागि मलजल गर्ने महत्त्वपूर्ण माध्यम बन्न सक्ने सम्भावना प्रबल छ। यो अभाव हटाउँदै नेपाली क्रिकेटमा थप उचाइ पुर्याउने चर्चित हास्य कलाकार दम्पतिद्वय सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले चितवनमा सुरु गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण कार्य थालेका थिए। तर निर्माण खर्चको अभावमा उनीहरू आफै थलिन पुगेका छन्। अहिले चितवनबाट हाम्रा टिभी जर्नलिस्ट शरद आचार्य र केदार शर्माले पठाएको यो रिपोर्ट हेर्नुहोस्। भरतपुर महानगरपालिका 15 रामपुरमा निर्माणाधीन अवस्थामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा आर्थिक समस्या उत्पन्न भएको छ। धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुस र उपाध्यक्ष कुञ्जना घिमिरे सुन्तली यति बेला उधारोमै भए पनि रङ्गशाला निर्माणमा जुटिरहेका छन्। बोल कबुल गरेको रकम समयमा नउठ्दा गतिमा गइरहेको काममै ब्रेक लाग्ने हो कि भन्ने चिन्ता समेत पर्न थालेको छ। धुर्मुसका अनुसार रङ्गशालाका लागि बोल कबुल भएर पनि उठ्न नसकेको रकम हालसम्मको कुल खर्च रकम भन्दा करिब दुब्बरले बढी छ। रङ्गशाला निर्माणका लागि सहयोग घोषणा गर्नेलाई हरेक दिन जसो फोन गरेर सम्झाउने गरे पनि सो रकम प्राप्त हुन सकेको छैन। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि गत वर्षको माघ 19 देखि 26 गतेसम्म धन धान्याञ्चल महोत्सव आयोजना गरिएको थियो। महायज्ञबाट 69 करोड रुपियाँ बोल कबुल भएको घोषणा गरिएको थियो। तर उक्त रकमको करिब 15% मात्रै रङ्गशालालाई प्राप्त भएको छ। महोत्सवमा नेपाल सरकारका विभिन्न निकायले 51 करोड 12,30,832 रुपियाँ सहयोग घोषणा गरेका थिए। यता भरतपुर महानगरपालिकाले भने रङ्गशाला निर्माणका लागि 8 करोड सहयोग गरेको छ। यस्तै जिल्ला समन्वयन समितिले महायज्ञलाई 2 करोड 22,22,222 रुपियाँ सहयोग घोषणा गरेको थियो। तर हालसम्म उक्त रकम मध्ये रङ्गशालाले 1 रुपियाँ पनि पाएको छैन। एउटै व्यवसायीसँग 3.5 करोड रुपियाँसम्मको सामग्री उधारोमा ल्याइएको छ। यो अवस्थामा त गतिमा गइरहेको काममै ब्रेक लाग्ने हो कि भन्ने चिन्ता समेत पर्न थालेको सुन्तलीको भनाइ छ। गत दशैंमा कामदारलाई ज्याला दिन नसक्दा फाउन्डेसनले अध्यक्ष कटेल र कर्मचारीको नाममा ऋण समेत लिएका थिए। धुर्मुसले कर्मचारीको तलबको लागि भन्दै विभिन्न सहकारी मार्फत 90 लाख रुपियाँ ऋण समेत लिएका छन्। राज्यले आँट नगरेको काम आँट गर्ने धुर्मुस सुन्तली अर्थात् सीताराम कटेल र कुञ्जना घिमिरेको आँट गर्नुभएको थियो। रङ्गशाला निर्माणको काम धेरै अघि बढेको छ, तर आर्थिक सङ्कट उत्पन्न भएको छ। अब यस विषयमा हामी प्रत्यक्ष रूपमा सीताराम कटेल धुर्मुससँग कुराकानी गर्छौँ। सीतारामजी, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद, नमस्ते। अब अन्तर्राष्ट्रिय स्तरमा नेपाली युवाहरूलाई मात्र चिनाउनको लागि क्रिकेटलाई एक हिसाबले अन्तर्राष्ट्रिय उचाइ दिनको लागि, क्रिकेटको विकासको लागि र आन्तरिक तथा अन्तर्राष्ट्रिय खेल पर्यटकहरू भित्राउनको लागि जुन आँट गर्नुभएको थियो, अब यति बेला तपाईहरूले रकम अभावको कारणले गर्दाखेरि काम उधारोमा लगाउनु परेको हामीले न्युजहरू सम्प्रेषण गरिरहेका छौँ। रकम अभाव भइरहेको छ। अब रङ्गशाला निर्माणको कार्य कसरी अगाडि बढाइरहनु भएको छ? सङ्कटमा परेको हो? यहाँले भने जस्तै अहिले सङ्कटकालीन अवस्था त हो, तथापि हामी कामलाई चाहिँ निरन्तरता दिइरहेका छौँ। विषम परिस्थितिमा पनि रङ्गशाला बन्नुपर्छ, बनाउनुपर्छ, एउटा खेलकुदको मन्दिर तयार पार्नुपर्छ। खेलाडीहरूले विश्वमा चाहिँ खेल खेलेर नेपाललाई थप पहिचान दिलाउने काम गरिरहेको अवस्थामा हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीको समान एउटा दायित्व हुन सक्छ भन्ने अभिप्रायले हामीले यो परियोजनालाई निरन्तर अगाडि बढाइरहेका छौँ। तर अब यो सङ्कटकालीन अवस्थामा पनि हामीलाई साथ सहयोग र सद्भाव राख्नुहुने महानुभावहरूको आशीर्वादको कारणले परियोजना भने हामी निरन्तर अगाडि बढाइरहेकै छौँ। हजुर, अब यति बेला तपाईँहरूले त्यो साहसको साथ
जुन आँट गर्नुभएको थियो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्नको लागि, रकम अभाव होस् सङ्कट होस् तर पनि हामी निरन्तरता दिन्छौँ भनेर तपाईँले प्रतिबद्धता जनाउनु भएको छ। यो तपाईँको साहस सराहनीय छ। अब विभिन्न तपाईहरूले महायज्ञ गर्नुभएको थियो, विभिन्न दाताहरूले तपाईँहरूलाई त्यो रङ्गशाला निर्माणको लागि सहयोग गर्छु पनि भनेर बोल कबुल पनि गर्नुभएको थियो। अब त्यो बोल कबुल गरिएको रकम उठेको त्यति मात्रामा हामीले जानकारी पाएनौँ, उठ्ने आशा छ? अब यो धनधान्याञ्चल महायज्ञ मूल समारोह समितिको आयोजनामा गत वर्षको माघ 19 देखि 27 गतेसम्म यो महायज्ञ सम्पन्न भएको थियो र त्यहाँ प्रत्यक्ष रूपमा विभिन्न आमा समूह, टोल विकास संस्था, विभिन्न सङ्घ संस्था, व्यक्ति विशेषहरूले चाहिँ प्रत्यक्ष त्यतिखेरै पनि सहायता गर्नुभएको थियो र धेरै महानुभावहरूले बोल कबल पनि गर्नुभएको थियो। त्यो बोल कबल गरेको रकम नआउनुको पछाडि चाहिँ विशेष त अब कोभिडको कारण पनि हुन सक्छ र उहाँहरू पनि एउटा समय पनि कुरिरहनु भएको होला जस्तो लाग्छ सायद मलाई। र त्यो रकम उठ्छ भन्ने कुरामा हामी आशावादी हुँदै विश्वस्त हुँदै नै हामीले कामलाई निरन्तरता दिँदै सामग्री पनि क्रेडिटमा चाहिँ हामीले झिकाउँदै र क्रेडिटमा सामग्री उपलब्ध गराउने व्यवसायी उद्यमीहरूलाई पनि हामी सम्झन चाहन्छौँ। उहाँहरूले हामीप्रति विश्वास गरेर र फाउन्डेसनलाई सहायता गर्दाखेरि चाहिँ भोलिका दिनमा तलमाथि पर्दैन, त्यत्रो रकमहरू बोलकबल भएको छ, घोषणा भएको छ र रकमहरू यथाशक्य आउँछन् भन्ने हिसाबमा हामीलाई सहायता पनि गर्नुभएको थियो। त्यसैले चाहिँ जसले बोलकबल गर्नुभयो, जसले घोषणा गर्नुभएको छ ती रकमहरू आउने छन् भन्ने कुरामा हामी आशावादी हुँदै कामलाई निरन्तरता दिइरहेकै हौँ र हामी विश्वस्त के छौँ भनेदेखि अब तपाईहरुको आशा अपेक्षामा ठेस नपुगोस्, एउटा तपाईहरुले राष्ट्रिय योजना लिएर अगाडि बढिरहनु भएको छ, आम दाताहरूले पनि तपाईहरुलाई सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। अब करिब यो रङ्गशाला सम्पन्न हुन, पूर्ण रूपमा सम्पन्न हुन कति जति रकम आवश्यक पर्छ? पूर्ण रूपमा सम्पन्न हुनका लागि अहिले अब हाम्रो लगभग 39 करोड जति चाहिँ रकम खर्च भइसकेको छ हैन, र बाँकी अझै अब यो यसको डिपिआर अनुसार चाहिँ 3 अर्ब 55 करोडको चाहिँ एउटा इस्टिमेट हो। तर अब हामीले अहिले फिल्डमा काम गरिरहँदाखेरि हाम्रो भौतिक प्रगति हेर्ने भनेदेखि त्यति रकम लाग्ने देखिँदैन। हामीले कम लागतमै र तोकिएको समयमै सम्पन्न गर्छौँ भनेर एउटा अठोट र सङ्कल्प गरेका थियौँ। यदि रकम चाहिँ जम्मा हुने हो अथवा स्रोत व्यवस्थापन हुने हो र यसको अवधारणा जनस्तर भएको कारणले जनता, सरकार सबै पक्ष मिलेर चाहिँ यसलाई चाहिँ एक ढिक्का भएर चाहिँ निर्माणको प्रक्रियालाई अगाडि बढाउने हो भनेदेखि त्यति रकम पनि लाग्दैन, म यो पनि जानकारी गराउन चाहन्छु। र अब ठ्याक्कै यति नै रकम चाहिँ लाग्छ भन्ने हिसाबमा चाहिँ अब निर्माणको प्रक्रियामै हामी भएको हुनाले, अगाडि बढिरहेको हुनाले चाहिँ मेरो आँकडा चाहिँ तोकिएको रकमभन्दा कम लागतमै सम्पन्न गर्न सकिन्छ भन्ने नै हो। हामीसँग जोडिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यति बेला हामीसँग कलाकार तथा सामाजिक अभियन्ता जो धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष हुनुहुन्थ्यो सीताराम कटेल धुर्मुस, उहाँहरूले गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण गर्न गइरहनु भएको थियो। करिब 39 करोड रुपैयाँ खर्च भइसकेको छ। 3 अर्ब 55 करोड रुपैयाँको उहाँहरूले इस्टिमेट गर्नुभएको थियो, त्यति लागतमा पूर्ण रूपमा निर्माण सम्पन्न हुने भनेर। तर अहिले उहाँहरूले रकम अभाव भए पनि त्यो साहस, त्यो अटोटको साथ क्रिकेट रङ्गशालालाई निर्माण गर्नेमा उहाँले प्रतिबद्धता प्रकट गर्नुभएको छ र सहयोगी मनहरू जो दाताहरू हुनुहुन्छ यो क्रिकेट रङ्गशालाको निर्माणको लागि साथ दिने, उहाँहरूलाई पनि साथ दिनुहुनको लागि उहाँले आशा र अपेक्षा पनि गर्नुभएको छ। अब लागौँ अर्को महत्त्वपूर्ण विषयवस्तुतर्फ। देखाउँदै पैसा फल्ने रुखको सपना पुर्याएर खाडीमा, भएको त सकियो नि झन परियो ऋणको भारीमा। यो पङ्क्तिले विदेशिएका धेरै युवाहरूको पीडालाई प्रस्ट्याउँछ। विदेशमा राम्रो काम र दाम मिलाइदिने प्रलोभनमा म्यान पावर तथा एजेन्टहरूले धेरै युवाहरूलाई झुक्क्याएर लाखौँ रकम लिएर विदेश पठाउने गर्छन्। तर विदेशमा नभने जस्तो काम हुन्छ न त दाम नै, उल्टे जति काम गरे पनि भरपेट खानसम्म धौधौ हुने अवस्था धेरै नेपाली युवाहरूले भोगिरहेका छन्। काम गर्दैन स्वदेश
फर्किन्छौँ भन्दा पनि त्यो पनि नपाउने कस्तो विडम्बना। विदेशीका यस्ता नेपालीहरूको थरीथरीका समस्या हामीले निरन्तर कार्यक्रम मार्फत उठाइरहेका छौँ। कार्यक्रमको पछिल्लो एपिसोडमा हामीले युएमा फँसेका 18 जना युवाहरूको रिपोर्ट प्रसारण गरेका थियौँ। त्यसै विषयमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरले तयार पारेको यो फलोअप रिपोर्ट हेर्नुहोस्। अरेबिया ट्याक्सीमा काम लगाइदिने भन्दै युएईको आसमान पुर्याइएका 18 जना नेपाली युवा अहिले अलपत्र अवस्थामा छन्। शिखर म्यानपावर मार्फत युएई पुगेका उनीहरूले न भने जस्तो काम पाए न दाम नै, तर पनि जेनतेन 2 वर्ष काम गरे। अहिले कम्पनीले बाँकी पारिश्रमिक त दिएको छैन नै, सम्झौता अनुसार स्वदेश फर्कने व्यवस्था नगर्दा 2 महिनादेखि उनीहरू अलपत्र अवस्थामा छन्। यस विषयमा म्यानपावरले पनि कुनै पहल नगरिदिएको उनीहरूले गुनासो गरेका थिए। हामीले शिखर म्यानपावरमा गएर तथा फोन मार्फत सञ्चालकलाई पटक पटक कार्यक्रममा धारणा राख्नलाई सम्पर्क गरे पनि उनी सम्पर्कमा आएका थिएनन्। तर कार्यक्रममा रिपोर्ट प्रसारण गरे पश्चात उनी आफैले हामीलाई फोन गरेर उद्धारको लागि कम्पनीलाई सम्पर्क गरिसकेको र चाँडै कम्पनीले स्वदेश फर्काउने प्रतिक्रिया दिएको बताएका छन्। तपाईँको चाहिँ न्युजमा सुनिसकेपछि म पनि एकदम सक थिएँ। तपाईँको 2 वर्ष कन्ट्र्याक्ट दिइसकेको थियो, नेपाल अब दिनुपर्ने कम्पनीले दिएन भनेपछि कम्पनीसँग अपडेट पनि गरिरहेको बिचमा कुरा भइरहेको थियो। त्यो 18 जनाको सम्बन्धमा नभए 3 जनाको सम्बन्धमा बिचमा 3 जनाले यस्तो भयो यताउता भयो भनेपछि हामी कम्पनीसँग कम्युनिकेसन पनि गरिरहेको थियौँ होइन। हजुर। अनि अहिले चाहिँ विदेशी रोजगार विभाग थ्रु तपाईँको चाहिँ उता एमबेसीबाट कुनै पहल गरेर मान्छे अब 2 वर्ष कन्ट्र्याक्ट दिएपछि फर्काइदिएको त्यो पहल पनि गरिरहेको छु। हो 1 दिन 2 दिन त म अलिकति यो कन्डिसन अलिकति दिउँछ सर म कसरी गर्न सक्छु र 1 दिन 2 दिन पछाडि तपाईँको यदि तपाईँसँग आएर फेरि कुरै गर्नुपर्ने हुन्छ। यस विषयमा हामीले युएई स्थित नेपाली राजदूतावाससँग पनि कुराकानी गरेका थियौँ। यो सुन्नुहोस् दूतावासको जवाब। उहाँहरूको रेस्क्यु प्रोसेस भनेको एकदम टेन्जिबल चाहिँ त्यो भन्न सकिँदैन है। हजुर। किन सकिँदैन भने फाइन र अरू विभिन्न कुरा गरेको छ। त्यहाँ फाइनको लागि चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ, भनेको पैसै तिर्न त सकिँदैन। अब त्यो रिक्वेस्ट चाहिँ मिनिस्ट्री र कम्पनीलाई पनि लगातार कन्ट्याक्ट गर्न कोसिस गरिरहेछौँ। उनीहरूको फाइन वेट गरिदिन पर्यो होइन, त्यसलाई उहाँहरू चाहिँ काम पनि छैन, केही पनि छैन, फाइन तिर्न सक्ने सवालै हुँदैन। खाने नै कसरी हामीले कति खाने कुराहरूको लागि नै के गरेर कोअर्डिनेसन गरेर उहाँहरूलाई सपोर्ट गरिराखेको हो होइन। एनआरएनए साथीहरू जुनबाट हुन्छ जसरी हुन्छ होइन, त्यो नजिक छ 2-4 जना होइन, 18 जनाको सवाल छ। त्यही एडमिनिस्ट्रेटिभली गर्ने काम चाहिँ भइराखेकै छ, कन्टिन्युअसली त्यो इस्यु छँदै नै छ। कार्यक्रम सीधा कुरा जनतासँगमा यो रिपोर्ट हेरेपछि युएईमा अलपत्र परेका थप 10 जना हाम्रो सम्पर्कमा आएका छन्। आकर्षक काम लगाइदिने प्रलोभन देखाएर उनीहरूलाई भिजिटिङ भिसा मार्फत युएई पुर्याइए पनि भनेको अनुसार काम नपाउँदा अहिले उनीहरू अलपत्र परेका छन्। काठमाडौँको राप्ती प्लेसमेन्ट सर्भिस र आरके म्यानपावर कम्पनी मार्फत 2 देखि 3 लाख रकम बुझाएर उनीहरू युएई पुगेका हुन्। तर अहिले अलपत्र पर्दा म्यानपावरले व्यवस्था गर्दै सम्पर्कविहीन बनेको गुनासो गरेका छन्। नेपालबाट चाहिँ के अरे भरि भराउमा भनेर के अरे छुट्टी आएको मान्छे आएको ठाउँमा चाहिँ भरि भराउ भनेर पठाएको थियो। 1000 रुपियाँ 26 दिनको 8 घन्टा खाना बस्नु भनेर पठाएको थियो। अनि यहाँ ल्याएर चाहिँ तपाईँको 11 घन्टा 28 दिन भनेर 800 + 200 मा एग्रिमेन्ट गराएर 100 रुपियाँ चाहिँ ल्याएको छ। सुत्ने ठाउँ उडुसले टोकेर मार लगाएको छ, भेडा बाख्राको ल्याएको छ। यहाँ सुविधा केही छैन। हामीले बिहान एउटा रोटी बेलुका एउटा रोटी खाएर बस्नु परेको छ। राति उठेर जा भन्छ, त्यहाँ रुमले बस्नेले तेरो इन्क्लुडेन्ट छैन, रुमको भाडातिर होइन, उठेर जा भनेर निन्द्रा नै उठाएर खेल्न खोज्छ। यस विषयमा हामीले राप्ती प्लेसमेन्ट सर्भिसका विप्लवजङ राणासँग सम्पर्क गर्दा तुरुन्तै उद्धार गर्ने बताए। उनीहरूलाई अप्ठ्यारो भएको छ भने किनभने त हामी सेवा गर्ने मान्छे हो नि सर, हामीले त्यस्तो मान्छे होइन होइन। अब बिचरा दुखी गरिबहरूलाई होइन त्यो अप्ठ्यारोमा पर्छ भने त हामीले पर्यो नि सर। म त्यस्तो खाले मान्छे हो। ठिक छ, तपाईँ सेवा गर्नुहुन्छ भने राम्रो कुरा हो। अब उहाँहरू चाहिँ त्यहाँ दुबईमा अहिले अल्पत्र अवस्थामा हुनुहुन्छ, तपाईँको तर्फबाट के पहल हुन्छ ल त्यो भनिदिनुहोस् न। मैले त उहाँलाई सकेसम्म सहयोग गर्ने, अप्ठ्यारोमा नपरोस्। त्यही त के सहयोग चाहिँ गर्नुहुन्छ त्यही सहयोगको प्रतिबद्धता भनिदिनुहोस्, हामी त्यही अनुसारको उहाँहरूलाई रिप्लाई दिन्छौँ। राम्रो अब उहाँहरू त गइसक्नु भएको छ, गइसकेको मान्छेहरूलाई राम्रो कम्पनीमा काम गरोस्। उहाँहरूको अब होइन खानपिनमा होइन स्यालेरीमा त्यस्तो कमी नहोस्। उहाँहरूलाई केही एउटा
होइन पठाइदिएपछि एउटा नेपाली दाजुभाइको तर्फबाट के राम्रो होस् भन्ने चाहना गर्दछु कि सर मैले चाहना त गर्नुहुन्छ, त्यो राम्रो हो। तपाईँको कुरा सुन्दा एकदमै खुसी लाग्यो। तर त्यो चाहना अनुसारको तपाईँ अब के गरिदिनुहुन्छ त्यो प्रतिबद्धता गरिदिनुहोस्। म त्यही कुरा उहाँहरूलाई सुनाउँछु। तपाईँको कल रेकर्ड कुरा गरेको छु सर मैले होइन। हजुर, तपाईँको कल पनि रेकर्ड भइरहेको छ। हामी उहाँहरूलाई त्यही कुरा सुनाउँछु। हजुर, उहाँहरूलाई कन्ट्याक्ट गर्न पनि खोजिरहेको छु सर मैले होइन। हजुर, मलाई फोन पनि गर्नु भएको थिएन उहाँहरूले। अनि त्यही भएर चाहिँ म एकचोटि फोन गरेर उहाँहरूलाई चाहिँ के गुनासो हो मैले एकचोटि आफै सोधेर बुझ्दैछु सर। अहिले अलपत्र परेका नेपालीहरूलाई एनआरएन युएईले खाने र बस्ने बन्दोबस्त गर्दै उद्धारको लागि पहल गरिरहेको छ। दर्शक महानुभाव, यसअघिको कार्यक्रममा हामीले 18 जना जो युवाहरू यति बेला युएईमा अलपत्र अवस्थामा रहेका थिए उहाँहरूको रिपोर्ट प्रसारण गरिसके पछाडि यसको फलोअप रिपोर्ट गरेका हौं र हाम्रा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरले यस विषयमा शेखर मेनपावरका सञ्चालक सम्बन्धित व्यक्तिसँग पनि कुराकानी गर्नुभएको थियो। उहाँले प्रयास गरिरहेका छौं भनेर हामीलाई प्रतिबद्धता पनि जनाउनु भएको छ र ती 18 जना अल्पत्र अवस्थामा रहेका नेपाली दाजुभाइहरूको उद्धारको लागि अथवा उहाँहरू यति बेला युएईमा बस्न चाहनुहुन्न, नेपाल फर्कन चाहनुहुन्छ भने उहाँहरूको उद्धारको लागि के कस्तो प्रयास भइरहेको छ भनेर हामीले जो नेपाली ती 18 जना युवाहरूको विषयमा एनआरएन युएका उपाध्यक्ष पशुपति खड्कासँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौं। निरन्तर हामीले उहाँलाई सम्पर्क गर्ने प्रयास गरिरहेका छौं, यद्यपि सम्पर्क हुन सकेको छैन। हामी प्रयास जारी राख्नेछौँ। उहाँलाई जो एनआरएनको तर्फबाट ती 18 जना युवाहरूको उद्धारको लागि के कस्ता प्रयासहरू भइरहेका छन् भनेर हामीले यति बेला कुराकानी गर्न खोजिरहेका थियौँ र यद्यपि हामीले उहाँहरूसँग सहकार्य गर्ने र उहाँहरूलाई यो विषयमा गजगजाइरहने काम पनि गरिरहेका छौँ। ती 18 जना युवाहरू कार्यक्रम सीधा कुरा जनतासँगमा गएको श्रृङ्खलामा जोडिनु भएको थियो। युएईमा 18 जना ती युवाहरू अल्पत्र अवस्थामा रहनु भएको थियो र उहाँहरूले हामी नेपाल फर्कन चाहन्छौँ, यति बेला कम्पनीमा काम पनि छैन, हामी अल्पत्र अवस्थामा रहेका छौँ, हाम्रो खान बस्नलाई समेत यति बेला कुनै पनि आधार छैन भनेर हामीलाई दुःख पोख्नु भएको थियो र हामीले सम्बन्धित शेखर मेनपावरका सञ्चालकसँग यो विषयमा कुराकानी गरेका छौँ। ती 18 जना युवाहरूको यो दुखेसोलाई संवेदनशील रूपमा लिदिनको लागि त्यसैगरी एनआरएनका जो युएका उपाध्यक्ष हुनुहुन्छ पशुपति खड्का उहाँसँग प्रत्यक्ष टेलिफोन सम्पर्क गर्ने प्रयास पनि गरेका थियौँ। उहाँलाई भाइबर मार्फत जोड्न खोजिरहेका थियौँ, यद्यपि सम्पर्क हुन सकेको छैन। तर उहाँलाई हामी सम्पर्क गर्नेछौँ र ती 18 जना हाम्रा नेपाली दाजुभाइ जो यति बेला युएईमा अलपत्र अवस्थामा रहेका छन् उहाँहरूको उद्धारको लागि प्रयास गर्नेछौँ। दर्शक महानुभाव, आजको लागि भने कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिन लागेको छ। यदि तपाईहरू कुनै समस्यामा पर्नु भएको छ, तपाईहरूको चासो गुनासो र कुनै प्रश्न रहेका छन् भने हामीलाई तपाईहरूले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो हेल्पलाइन सधैँ तपाईहरूको लागि खुल्ला रहनेछ र हामी तपाईहरूकै आवाजको लागि प्रतिनिधित्व गर्नेछौँ, आवाजविहीनहरूको आवाज बनेर र सम्बन्धित निकायलाई खबरदारी गरिरहनेछौँ, जसको लागि हाम्रो नम्बर रहेको छ 1660112424। त्यसै गरी हाम्रो अर्को नम्बर रहेको छ 9801572424। त्यसै गरी हाम्रो नम्बर रहेको छ 9884011037। तपाईहरूले जुनसुकै समस्यामा पर्नु भएको छ भने जुनसुकै समयमा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। देश तथा विदेशमा रहनु भएको छ, इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईहरूले भाइबर, व्हाट्सएप र विभिन्न सोशल प्लेटफर्मबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। यस्तै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै तपाईले कुनै समस्या र गुनासा र जिज्ञासा प्रश्नहरू रहेका छन् भने हाम्रो भाइबर र इमेल मार्फत हाम्रो हेल्प डेस्कमा 24 घण्टा तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ। आजको लागि कार्यक्रम सीधा कुरा जनतासँग यति नै। अर्को नयाँ श्रृङ्खलामा हामी विविध तपाईहरूको सरकारको विषयलाई लिएर उपस्थित हुनेछौँ। नमस्ते।